लायो कति काम गरेन नक्सा ल्यायो सीमामा परेन चौतारीको घर। हे पुग्छ झण्डा लिपुलेख सुस्तामा फिर्ता हुन्छ यही हाम्रो पुस्तामा चौतारीको घर। हे तिमीले हामीले मात्रै भनेर कहाँ हुन्छ देश हाँक्नेको भगवान मोदी भात नि खान्नन् मोदीलाई नसोधी चौतारीको घर। आजसम्म हामीले बलात्कारीको घरमा कहिले पोस्टर टाँसेका छौँ यो बलात्कारी अपराधी हो भनेर? आजसम्म कुनै अख्तियारले समातेको भ्रष्टाचारीको घरमा हामीले पोस्टर टाँसेका छौँ? छैनौँ नि। तर कोरोना पीडित त यहाँ भ्रष्टाचारी भन्दा ठुलो अपराधी हुने भयो क्या यहाँ। यतिका जेल बसेका थिए आँसुधारा बर्साई, यतिका जेल बसेका थिए आँसुधारा बर्साई। समयले भेट गरायो मलाई रमेश पर्साई। बाल्न मन लागेको थियो पिरतीको दियो तिम्रो चर्चा धेरैतिर चलिरहेको थियो। मनका इच्छा चाहना कता गयो गयो तिमी अलिक ढिलो आयौ नि त रमेश पर्साई। मेरो त पोहोर साल बिहे भयो। तपाईँको के कुरा गरौँ तपाईँको के कुरा गरौँ तपाईँको हरेक अदा टप हुन्छ। तपाईँको के कुरा गरौँ तपाईँको त हरेक अदा टप हुन्छ। नाम जस्तै गुलियो आवाज पसलको जेरी पनि फ्लप हुन्छ। अहिले तपाईँलाई भेटेँ मनमा अलिअलि चिन्ता त छ त। अहिले तपाईँलाई भेटेँ मनमा अलिअलि चिन्ता त छ त। साँच्चै दिदी अहिले चाहिँ लाग्दैछ ढिलै जन्मे कि क्या हो म त। मैले पनि भनिहालेँ तिमीले पनि भन्यौ, मैले पनि भनिहालेँ तिमीले पनि भन्यौ। अब त्यो कुराले भन्दैछ तिमी पराईको भन्यौ। मेरो बारे केही थाहा भएछ तिम्रो बारे थाहा छैन। ढिलै जन्मिने के भयो त नि मैले नजर लाछु केही पनि भएको छैन। दिदी तपाईँलाई लागेको भन्दा अलि बेग्लै छु म। तपाईँलाई लागेको भन्दा अलिअलि त बेग्लै छु म। कोही आएको छैन जिन्दगीमा अहिलेसम्म त एक्लै छु म। तर जे होस् सम्झेरै भए पनि आँसु खुसीले मन रुजाउँला। भिनाजुको जार हुनु भएन भाइ भएरै चित्त बुझाउँला। भएको कुरा बोलिहाल्ने मान्छे मनी सुरो, भएको कुरा बोलिहाल्ने मान्छे मनी सुरो। जे भयो नि गर्यौ तिमीले मनभित्रकै कुरो। अब जार बन्दिन भिनाको भन्यौ त्यता पनि ठिक छ, जार बन्दिन भिनाको भन्यौ त्यता पनि ठिक छ। अब अहिलेसम्म एक्लै छु भनेर गुनासो गरिहाल्यौ। यता मनमा पनि एक्लै छिन् यता घरमा जोड्यो भने राम्रोसँग टिक्छ। तपाईँले आफै खाना बनाउनु भयो आफै बन्नुभयो भान्से। दिदी तपाईँले आफै खाना बनाउनु भयो आफै बन्नुभयो भान्से। मनमाया दिदीको कुरा नगर्नु न हौ म उहाँको भतिजो जस्तो मान्छे। खुसी पनि पाउँछौ तिमीले पाउँछौ सुख छैन। खुसी पनि पाउँछौ तिमीले पाउँछौ सुख छैन। पिरतीले मनलाई हेर्छ उमेर हेर्ने होइन। जिन्दगीमा दिए हुन्छ उनैलाई छाया। मनमायालाई गर्नुपर्छ तिमीले चोखो माया। अघि अलि टाढा थिइन् अहिले मेरो छेउमा आछिन्। रमेश पर्साईसँग बिहे गरेर भनेर जिस्काइदिएको यो मनमाया कति खुसी भएको छिन्। पुरानो गाडी ठेलिरहनुपर्छ यसरी नछकाइदिनु। पुरानो गाडी ठेलिरहनुपर्छ यसरी नछकाइदिनु। बरु त्यति नै भाइको माया छ तपाईँ साँच्चै जेरी हो भने ल त कल्पनालाई फकाइदिनु। बल्ल थाहा भयो तिम्रो नजर कतातिर गाछ, बल्ल थाहा भयो तिम्रो नजर कतातिर गाछ। मलाई पनि एक दुईटा कुरा भन्न मन लाग्छ। झर्नलाई आज मसँगै इन्द्रणी झरेको छ। कल्पना सल्पना हुँदैन है मेरै भाइसँग लप परेको छ। पहिल्यै अर्कोलाई भिडाइदिइसकेपछि हामीले कसरी पाउने? पहिल्यै अर्कोलाई भिडाइदिइसकेपछि हामीले कसरी पाउने? जब एउटा जोडी खोज्दा खोज्दै दिदी अझै कता कता धाउने। मलाई पनि त चाहिएको छ नि हौ एउटी साँच्चीकै चोखो माया लाउने। टाउको दुख्दा बिस्तारै मालिस गर्दै काठे भाका गाउने। एक्लै हुन पर्यो भने यो मन साह्रै रुन्छ। एक्लै हुन पर्यो भने यो मन साह्रै रुन्छ। काठे भाका गाउन जान्ने अरू पनि हुन्छ। रोप्दैन रे त्यो मुटुमा तिमीलाई कहिले किला। मैले नि गाउन जानेको छु म पनि त सुनि भनेर मस्किरहेको छु नि यहाँ शर्मिला। मैले भनेको मान्नु भएन तपाईँ आफ्नै रुवाई मात्रै रुनुभयो। सुरुमै हुँदैन भन्नुभयो अब टुक्का नखेलौँ तपाईँ साह्रै अशुभ हुनुभयो। आज यसो दोरी गाउन निस्केको मात्रै हो। आज यसो दोरी गाउन निस्केको मात्रै हो।
मेरो भाइ र कल्पना असल साथी हुन्, बे त तिमीसँगै हुन्छ। मैले त भाइसँग लभ परे भनेर जिस्केको मात्रै हो। तपाईँको भाइसँग लबै परे पनि यो झापाली कहाँ थाक्छ? तपाईँको भाइसँग लबै परे पनि यो झापाली कहाँ थाक्छ? मेचीको मिठो पानीको कसम, किप्पर भएकै पोस्टमा गोल लाग्छ। आफ्नो पनि होइनौ हामी पराइका नि रहेनौँ, आफ्नो पनि रहेनौँ हामी पराइका नि रहेनौँ। झापाली भनेर धेरै धाक्दिन होइन, हामी पनि गोर्खाली हो, कमका छैनौँ। संसार बनेको छ पञ्चतत्त्व, वायु आकाश र जल मिल्दा। संसार बनेको छ पञ्चतत्त्व, वायु आकाश र जल मिल्दा। त्यसैले त देश बन्छ झापालीको दिमाग र गोर्खालीको बल मिल्दा। पराई जस्तो रमेश पर्साई आफ्नै जस्तो बन्यौ, पराई जस्तो रमेश पर्साई आफ्नै जस्तो बन्यौ। जे भयो नि अन्तिममा आएर तिमीले ठिक भन्यौ। झापाली बाजेले अहिलेसम्म चलाउनु भयो, ठिक हुँदै आछ। झापाली बाजेले ठिकै चलाउनु भयो देश, अहिलेसम्म ठिक हुँदै आछ। अहिले भने हाम्रो देशले गोर्खाली बाबुराम भट्टराईलाई खोजिरहेछ। सही बात हो। खैर दाइ, यो टुक्का गाइरहँदाखेरि दिदीलाई मैले पराजित गर्न सक्ने कुनै सम्भावना नै छैन। किनकि दिदीले टुक्का खेल्न सुरु गर्दाखेरि सायद म +2 को तयारी गर्दै थिएँ होला। त्यस कारणले म जेरी दिदीप्रति हृदयदेखि नै शिर झुकाएर हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यस अर्थमा पनि कला र कलाकारको कस्तो सङ्गम हुन्छ भनेर जेरी दिदीले आज प्रमाणित गर्नुभएको छ। उहाँको बच्चा जन्मेको आज 32-33 दिन मात्रै भएको छ र उहाँ यहाँ गाउन आइपुग्नु भएको छ। कृष्ण दाई, कल्पना गर्नुहोस् त, सुत्केरी बिदा त महिला शिक्षकले समेत 90 दिन पाउँछन्, कर्मचारीले समेत पाउँछन्। तर उहाँ आज यो अवस्थामा, कमजोर हुनुपर्ने अवस्थामा पनि कमजोर नभइकन उहाँ जो दोहोरी गाउन आउनुभएको छ, उहाँ एउटा नयाँ पुस्ताको जननी हुनुहुन्छ। दिदी, आज मलाई तपाईँसँग साह्रै दोहोरी खेल्ने रहर थियो, साह्रै मलाई अहिले पनि छ। तपाईँसँग त मलाई माया प्रेमको ठट्टा पनि गर्ने रहर थियो। तर आज त म तपाईँसँग जिस्किन सक्दिनँ, किनभने आज म तपाईँ यहाँ आइरहँदा मेरी आमाले मलाई जन्माउँदा 32 दिनको दिन उहाँ कस्तो हुनुहुन्थ्यो होला भनेर कल्पना गरिरहेको छु। त्यस कारणले आज म तपाईँसँग ठट्टा गर्न असमर्थ छु, किनकि आज म तपाईँमा कता कतै मेरी आमाको प्रतिबिम्ब देखिरहेको छु। धेरै धेरै धन्यवाद छ। साह्रै राम्रो बोल्नुभयो रमेशजीले। जेरी, अब यसको उत्तर यहाँ आउँदैन फेरि, मात्र यति चित्त बुझाऊ त्यहाँ हेरी अर्कैले लहर छोरी पाएपछि कसरी भनुन् मेरी, हेर्नुहोस् त यस्तो भइसकेको छ। धेरै धेरै धन्यवाद छ। आज इन्द्रेणी हेरेर संसारभरिबाट बस्नुभएका दर्शकलाई जेरी बहिनीको विवाह भयो, विवाहमा गइयो, सबैजना जानुभयो र विवाहमा त असाध्यै रमाइलो गरेको क्षण हामीले बिर्सिया छैनौँ। अहिले भान्जी जन्मिएपछि एउटा फेरि अर्को जेरीमा पनि अझ त्यस्तो चिज, त्यस्ता रसिक तत्त्वहरू समाजलाई एउटा ज्ञान दिन सक्ने त्यो फेरि सिर्जना भएको छ। त्यो जेरीको आगमनको शुभकामना सहित त्यो सानो नानीलाई, हाम्रो भान्जीलाई शुभकामना सहित जोरदार ताली र अथवा यसरी भनौँ, जेरी दिदी पूर्ण हुनुभएको छ र जेरी दिदीका अहिलेसम्मका सृजनाहरूमध्येको सर्वोत्कृष्ट सृजना आइसकेको छ। र धेरै धेरै धन्यवाद छ। आज सालिजा गाउँपालिका युकेका अध्यक्षज्यू गङ्गा खोर्जाले पठाउनु भएको सहयोग लिएर आजको छेडमा यहाँ सबै सालिजा पर्वतका, म्याग्दी बिमका लगायत मराङका व्यक्तित्वहरू यहाँ आउनु भएको छ, धेरै कलाकारहरू। यतिखेर इन्द्रेणी टिम सिङ्गो यहाँ आज तपाईँको साथमा छ भने कार्की ब्याङ्केट थापाथलीबाट कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ। आजका दिनदेखि सदा सदा इन्द्रेणीमा एउटा खम्बा बनेर रमेश परसाई आउनुभएको छ, उहाँलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। मेरो असाध्यै ठुलो सौभाग्य हो। दाइले अघि भन्दै हुनुहुन्थ्यो नि, मृग घोरल पनि चढ्न नसक्ने पहाडमा चढेर हामीले सहयोग गरेका छौँ, त्यति गर्दा पनि, त्यत्रो डुल्दा खट्दा पनि मलाई कोरोना लागेन भनेर तपाईँले किन भन्नुभयो भने हाम्रो शास्त्रमा, हाम्रो दर्शनमा, हाम्रो समाजमा औषधि र आध्यात्मिक शक्तिलाई उस्तै मानिन्छ। दाइ, तपाईँलाई त्यो कोरोनाको भाइरसले यसकारण छुन सकेन किनकि हजारौँ लाखौँ पीडित मनहरूका आशीर्वादको एन्टिभाइरस तपाईँसँग त्यो सत्कर्म जसले अरबौँको सम्पत्तिले दिने भन्दा बढी सन्तुष्टि दिन्छ। र एउटा कुरा चाहिँ म यहाँनिर भन्नै चाहन्छु कि इन्द्रेणीको टिमलाई र तपाईँलाई हाम्रो शास्त्रमा लेखिएको छ पुण्य गर्दा स्वर्ग गइन्छ भनेर। यदि पुण्य गर्ने सबै स्वर्ग जान्छन् भने तपाईँहरूले त यति धेरै पुण्य गर्नुभएको छ कि तपाईँको लागि त स्वर्गमा पनि अर्को महास्वर्गको व्यवस्था गरिएको हुनुपर्छ। यमराजले पनि भिआइपी ट्रिटमेन्ट दिन्छन् दाइ, चिन्ता नगर्नु होला, किनभने तपाईँ र म जाने स्वर्ग एउटै हुन सक्दैन, तपाईँ जाने अर्कै स्वर्ग हुन्छ। रमेश परसाई जस्तो यस्ता शक्तिशाली युवा जसले देशका हजारौँ समस्याहरूलाई एकबद्ध गर्दै
यो देशमा सोच र संस्कार अनि प्रवृत्तिलाई मात्र आमूल रूपमा चेन्ज गर्न सक्यौँ भने हामी देश बदल्न सक्छौँ। यहीँनिर पर सृजना तामाङ आउनुभएको छ, जो लिजदीको पहिरोमा हामी पुगेका थियौँ। त्यहाँका विकराल बस्तीमा सृजना गएर त्यहीँ बसेर रुँदै रुँदै हामीलाई घुमाइराख्नु भएको थियो। आज लिदीमा आएको पहिरो पीडितलाई आएको पैसा आज हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ भने नेपाली लोक सङ्गीतका एउटा धरोहर नरबहादुर विशी हामीसँग अग्रजमा हुनुहुन्छ। हेर्नुहोस् त, इन्द्राणीका कलाकारहरू निरन्तर आज 12 वर्ष पुग्यो इन्द्राणी हाँक्दै गएको। मलाई लाग्छ धेरै कलाकारहरू आउनुभयो, चल्नुभयो, जानु पनि उहाँहरूको बाध्यता थियो। यो इन्द्राणी चल्दै जाँदा मलाई फेरि थप्दै जानु पनि बाध्यता थियो। म सबैलाई धेरै धन्यवाद दिन्छु। इन्द्राणी मऱ्यो भने तमाम हजार नेपाली जनताको, लाखौँ करोडौँ नेपाली जनताको एउटा संस्कारको आयाम बन्द हुन्छ। ट्र्याकमा गएर गाउने कलाकारले 1 लाख रुपियाँ बुझिराख्दा 20औं वर्षमा बजाउने कलाकारले 2000 म्युजिसियनले नपाउँदा त्यो कलाकारले कहिले आवाज उठाएको छैन, बरु आफ्नो 1.5 लाख कसरी आउँछ त्यतापट्टि ध्यान दिएछ। तर इन्द्राणी भनेको समग्रका घरमा एउटा ग्यास किन्नै पर्छ, सचिवलाई नि ग्यास किन्दा उति पैसा लाग्छ, तल कार्यालय सहयोगको पनि उति लाग्छ। त्यसकारण सबैको मर्का कुद्ने कले आज इन्द्राणी भनेको तमाम दुखी गरिब जनताले बनाएर साथ दिएर दुखी गरिब जनताले हेर्दा आज यो ठाउँमा आएको छ। यसको सबै हिस्सा भनेको प्रवासमा बस्ने, विदेशमा बस्ने, यही दुखी गरिब गाउँ बस्तीमा बस्नेहरूको लागि हो। त्यसकारण म नमन गर्दछु। यो कोरोना जति हो त्योभन्दा हजारौँ गुणा बढी हामीले हौवा आतङ्क सृजना गरेका छौँ कोरोनाको, होइन? यो हामीले कस्तो खालको समाज सृजना गरेका छौँ भने यो कुखुरालाई रुडी लागेर फ्याटी मर्ने जस्तो हो। कोरोना चाहिँ त्यस्तो हो भनेर हामीले सृजना गऱ्यौँ के आतङ्क। पहिला त बुझेको थिएन, अब त बुझियो नि। नाथे ज्वरो नै होइन र निमोनिया टाइफाइड जस्तै, होइन? त्यसकारण यसको अलिकति बढी त हामीले आतङ्क पनि सृजना गऱ्यौँ। यो आतङ्क सृजना गर्दै हाम्रो समाज कस्तो भयो भने यसले हामीलाई सामाजिक विखण्डन ल्याइसक्यो क्या हामीमा। हाम्रो समाज कस्तो भयो भने अब छिमेकी घर आउँदा त्रसित हुने भयो, छिमेकीसँग छिमेकी डराउने भयो। चितवनको एउटा घटना मलाई भन्न मन लागेको छ। त्यहाँका मेडिकल सुप्रिन्टेन्डेन्ट विश्वबन्धु बगालेलाई कोरोना सङ्क्रमण भयो। तपाईँ हामी जस्तैलाई जाँच्दै बिरामीलाई उपचार गर्दै सङ्क्रमण भएको होइन ती डाक्टरलाई, तर उनका छिमेकीहरूले के गरे थाहा छ? त्यो टोल सुधार समितिले उनलाई सङ्क्रमण भएको थाहा भएपछि उनको घरमा कोरोना पोजिटिभको घर भनेर पोस्टर टाँस्ने निर्णय गर्यो। आजसम्म हामीले बलात्कारीको घरमा कहिले पोस्टर टाँसेका छौँ यो बलात्कारी अपराधी हो भनेर? आजसम्म कुनै अख्तियारले समातेको भ्रष्टाचारीको घरमा हामीले पोस्टर टाँसेका छैनौँ नि। तर कोरोना पीडित त यहाँ भ्रष्टाचारी भन्दा ठुलो अपराधी हुने भयो क्या, यहाँ पोस्टर टाँसिने भयो घरमा। त्यसकारण यस्तो यो रोगीलाई घृणा नगरौँ, रोगलाई घृणा गरौँ, सावधानी अपनाउनुपर्छ। तर यति धेरै आतङ्कित हुनु पनि पर्दैन। हामीले ओठ कोत्रिने बिफर पनि उन्मूलन गरेकै हौँ। चाहिँ मान्छे जीवनभर अपाङ्ग हुने पोलियो पनि हामीले कटायौँ। मानव सभ्यताले प्रत्येक रोगलाई जितेको छ, कोरोनालाई पनि अवश्य जित्नेछ। दर्शकवृन्द, परबाट हेर्दा निता फोन, त्यसै गरी मिना गर्बुजा, निरा गुरुङ मगर, त्यसै गरी कृष्ण बजगाई, शर्मिला श्रेष्ठ, बबिता बानिया जेरी, इन्द्राणीकी सञ्चालिका मनमाया वैभा, उत्तम खड्का, त्यसै गरी हाम्रो नरबहादुर विशी र युवराज चौलागाई अनि उहाँलाई साथ दिनको लागि अब हाम्रो रमेश परसाईजीलाई साथ दिनको लागि हामी अगाडि तयार छौँ। जेरी र रमेश परसाईको दोहोरी पहिलोचोटि निकै भिडन्तै हुनेछ भने यता पछाडिबाट नाच्नको लागि यमुना रसाइली, कल्पना दाहाल, त्यसै गरी हाम्रो सृजना तामाङ पनि नाच्नु होला। पूर्ण कणेल, पावल राई, लक्ष्मी घिमिरे, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा बजाउन तयारी हुनुहुन्छ भने दिलीप खड्का, दीपक केसी, मिलन सापकोटा, गणेश बम आज प्रविधिमा हुनुहुन्छ। भक्तबहादुर देउवा, प्रतिमा कणेल, त्यसै गरी नवराज तिमिल सेना अनि त्यसै गरी दीपक घिमिरे, शिशिरनाथ, जीवन टन्डन। जति गल्ती गरे पनि निचिक्क हाँसेर मर्छौ, आफूलाई छोरीको याद आएर कस्तो भइरहेछ यहाँ ढिलो गर्छौ। जति फुर्ती आए पनि रसिली छैनौ, दुध दिने होइनौ तिमीले, तिम्रा बुढाले छोरी पाल्या छन् उहाँ ल्याक्टोजिनले, किन फुर्ती लाउँछौ जेरी? जति गाए नि हुन्छ, तिम्रो बुढा जस्तो तिम्री छोरीलाई माया गरेर सोच यहाँ हुन्छ। थापाकै जस्तै भन्छौ तिमी, साँच्चै थापाको हौ त? मैले नखाए मेरो छोरीलाई दुध तिमीले खुवाएको छौ त? भान्जीको मुख त हामीले पनि हेर्थ्यौँ, तपाईँ किन एक्लै आउने? भान्जीको मुख त हामीले पनि हेर्थ्यौँ, तपाईँ किन एक्लै आउने? भान्जी पनि यहाँ आएको भए, सुनेको भए, न उनलाई पनि बानी पर्थ्यो कि अहिलेदेखि नै दोहोरी गाउने।
हे दिदीलाई त भेनाले देलान् ध्यान लकडाउनमा बिजोग छ एक्लो ज्यान चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र भेनाले देलान् ध्यान लकडाउनमा बिजोग छ एक्लो ज्यान चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र ए जो चाहन्छौ पर्दैन उही हुन मिल्छ बाबु एकबाट दुई हुन चौतारीको पर पिपलुलाई भर छैन पर मलाई माया गर पर्दैन उही हुन मिल्छ बाबु एकबाट दुई हुन चौतारीको पर पिपलुलाई भर छैन पर मलाई माया गर चौतारीको पर पिपलुलाई भर छैन पर मलाई माया गर हे एक्लै हुँदा सुख त कहाँ हो यो पीडा त लकडाउनमा थाहा भो चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र सुख त कहाँ हो यो पीडा त लकडाउनमा थाहा भो चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र ए लकडाउनले पार्यो घर जोड्ने हो कि क्या हो त्यसपछि साथ छोड्ने चौतारीको पिपलुलाई भर छैन पर मलाई माया गर पार्यो घर जोड्ने हो कि क्या हो त्यसपछि साथ छोड्ने चौतारीको पिपलुलाई भर छैन पर मलाई माया गर चौतारीको पिपलुलाई भर छैन पर मलाई माया गर हे चाहिया साथी मनको पिर हटाउन लकडाउन र जिन्दगी कटाउन चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र मनको पिर हटाउन लकडाउन र जिन्दगी कटाउन चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र हे हुन्थ्यो अब दुईजना मिले नि कोही पाइ छैनन् मन माया दिले नि चौतारीको पिपलुलाई भर छैन पर मलाई माया गर दुईजना मिले नि कोही पाइ छैनन् मन माया दिले नि चौतारीको पिपलुलाई भर छैन पर मलाई माया गर चौतारीको पिपलुलाई भर छैन पर मलाई माया गर हे भर्खरकीको खोजेको छाया रिटायर हुने बेला भो मनाया चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र खोजेको छाया रिटायर हुने बेला भो मनमाया चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र चौतारीको पर पिपलुलाई भर माया पर रमाइलो छ र ए निको पारदेऊ छन् मनको रोगी गयो
ढिलो अन्याय हुन्छ छु म त कलिलो चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा भएमा ढिलो अन्याय हुन्छ छु म त कलिलो चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा ए काट्छु भन्छन् सँगसँगै दिनलाई नि छिप्पेको मन पर्दैन यिनलाई चौतारीको बारा पिपललाई भारा छैन परम्परा मलाई माया गर सँगसँगै दिनलाई नि छिप्पेको मन पर्दैन यिनलाई चौतारीको बारा पिपललाई भारा छैन परम्परा मलाई माया गर चौतारीको बारा पिपललाई भारा छैन परम्परा मलाई माया गर हे जेरी दिदी लाग्यो नि सस्तो पो कमसल बेच्ने व्यापारी जस्तो पो चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा लाग्यो नि सस्तो पो कमसल बेच्ने व्यापारी जस्तो पो चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा ए यही कृष्णको साथी हुन् सङ्गी हुन् के को सस्ती सबभन्दा महँगी चौतारीको बारा पिपललाई भारा छैन परम्परा मलाई माया गर साथी हुन् सङ्गी हुन् के को सस्ती सबभन्दा महँगी हुन् चौतारीको बारा पिपललाई भारा छैन परम्परा मलाई माया गर चौतारीको बारा पिपललाई भारा छैन परम्परा मलाई माया गर हे अलि बढी उमेर भयो यो ज्यानलाई मन दिदीलाई ठिक हुन्छ कृष्ण दाई चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा बढी भयो यो ज्यानलाई मन दिदीलाई ठिक हुन्छ कृष्ण दाई चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा ए सम्झनामा मन घायल गराउनन् कडेललाई त यिनले मन पराउँछन् चौतारीको बारा पिपललाई भारा छैन परम्परा मलाई माया गर कडेललाई त यिनले मन पराउँछन् चौतारीको बारा पिपललाई भारा छैन परम्परा मलाई माया गर चौतारीको बारा पिपललाई भारा छैन परम्परा मलाई माया गर हे दमाले हुन् यी दुईको जम छ नि के कुरामा कृष्ण दाई कम छ नि चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा यी दुईको जम छ नि के कुरामा कृष्ण दाई कम छ नि चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा चौतारीको बारा पिपललाई भारा माया परम्परा के रमाइलो छारा ए मन मायालाई तिमी मन पर्नु हो दाइको कमी पहिल्यै बेगर्नु हो चौतारीको बारा पिपललाई भारा छैन परम्परा
छोडौँ कुरा हार्न र जित्नका 16,000 हुँदै हुन् कृष्णका। तारीको बार चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र हार्न र जित्नका 16,000 हुँदै हुन् कृष्णका। चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र। ए डुलाई हिँड्ने कृष्ण त पाइन्छ तर हामीलाई एउटै राम चाहिन्छ। चौतारीको बार चौतारीको बार पिपललाई बार छैन परपरा मलाई माया गर। कृष्ण त पाइन्छ तर हामीलाई एउटै राम चाहिन्छ। चौतारीको बार चौतारीको बार पिपललाई बार छैन परपरा मलाई माया गर। चौतारीको बार पिपललाई बार छैन परपरा मलाई माया गर। हे के डर भो र दुई भाउजू मिस्नलाई डबल इन्जिन गाडी हो कृष्ण दाई। चौतारीको बार पिपललाई बार माया पर रमाइलो छ र दुई भाउजू मिस्नलाई डबल इन्जिन गाडी हो कृष्ण दाई। चौतारीको बार पिपललाई बार माया पर रमाइलो छ र चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र। ए कृष्ण दाई तिम्रो दाई हो उनको नि दाई हो रे भन्छन् नि रमेशै चाहियो रे। चौतारीको बार चौतारीको बार पिपललाई बार छैन परपरा मलाई माया गर। तिनको नि दाई हो रे भन्छन् नि तिमी नै चाहियो रे। चौतारीको बार पिपललाई बार छैन परपरा मलाई माया गर। चौतारीको बार पिपललाई बार छैन परपरा मलाई माया गर। हे कोही पुरानो गाडी कालिन्छ स्टार्ट गर्न थालेसी बिग्रिन्छ। चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र गाडी कालिन्छ स्टार्ट गर्न थालेसी बिग्रिन्छ। चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र। ए यो जेरीको सिफारिस एउटा स्टार्ट गर्यो अहिले सकत एउटा। छैन परपरा मलाई माया गर। सिफारिस एउटा स्टार्ट गर्यो अहिले सकत एउटा। चौतारीको बार पिपललाई बार छैन परपरा मलाई माया गर। चौतारीको बार पिपललाई बार छैन परपरा मलाई माया गर। हे नपाएर त गुनासो पोखेको मनमाया त दिदी हुन् ढोगेको। चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र गुनासो पोखेको मनमाया त दिदी हुन् ढोगेको। चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र चौतारीको बार पिपललाई बार माया पर के रमाइलो छ र। ए आत्ती एउकी मनैको डरसँग जवाफ चाहियो अघिको प्रसङ्ग। चौतारीको बार पिपललाई बार
प्रेममा कविता लेखेर थाहा पाएको अरूकै देखेर चौतारीको बार चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र कविता लेखेर थाहा पाएको अरूकै देखेर चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ तिम्रा गीतमा अनुभव मिस्या छ चौतारीको बार चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर भित्री मन मिस्या छ तिम्रा गीतमा अनुभव मिस्या छ चौतारीको बार चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर चौतारीको बार पिपललाई बार छैन रहर लाछ बिहे गरी बेस्ट गरौँ चोखै छ ज्यान पिसिआर टेस्ट गरौँ चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र बिहे गरी बेस्ट गरौँ चोखै छ ज्यान पिसिआर टेस्ट गरौँ चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र ए नेपाल हो यो सही गलत देखाउला पिसिआरले एचआईभी देखाउला चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर सही गलत देखाउला पिसिआरले एचआईभी देखाउला चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर हे भन्थे बाजे कविले लेख्छ रे डाका सबलाई डाका नै देख्छ रे चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र कविले लेख्छ रे डाका सबलाई डाका नै देख्छ रे चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र ए गोर्खाली त कामको जस पाउने हुन् झापाली त जम्मै गफ लाउने हुन् चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर कामले जस पाउने हुन् झापाली त जम्मै गफ लाउने हुन् चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर हे दिदीको त नलेज नै जिरो हो नयाँ नक्सा ल्याउने झापाकै हिरो हो चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र नलेज नै जिरो हो नक्सा ल्याउने झापाकै हिरो हो चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र चौतारीको बार पिपललाई बार माया पर पर के रमाइलो छ र ए गफै लायो कति काम गरेन नक्सा ल्यायो सीमामा परेन चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर कति काम गरेन नक्सा ल्यायो सीमामा परेन चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर चौतारीको बार पिपललाई बार छैन पर मलाई माया गर हे पुग्छ
देख्छ झन्डा लिपुलेख सुस्तामा फिर्ता हुन्छ यही हाम्रो पुस्तामा चौतारीको बार पिपलुलाई भार माया पर रमाइलो तर लिपुलेख सुस्तामा फिर्ता हुन्छ यही हाम्रो पुस्तामा चौतारीको बार पिपलुलाई भार माया पर रमाइलो तर चौतारीको बार पिपलुलाई भार माया पर रमाइलो तर ए कुरा गरम विवादिस केसतिर ढल्कीमा वा दुईजनै देशतिर चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर विवादिस केसतिर ढल्कीमा वा दुईजनै देशतिर चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर हे अपराध बोल्दै अपराधै खिच्नेले हट्नै पर्छ सिमाना मिच्नेले चौतारीको बार पिपलुलाई भार माया पर के रमाइलो तर अपराधै खिच्नेले हट्नै पर्छ सिमाना मिच्नेले चौतारीको बार पिपलुलाई भार माया पर के रमाइलो तर चौतारीको बार पिपलुलाई भार माया पर के रमाइलो तर ए आज खुल्ला गर्छन् देश भोलि बन जनयुद्ध गर्ने कै बोली बन चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर गर्छन् देश भोलि बन जनयुद्ध गर्ने कै बोली बन चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर हे शक्ति साहस सबैको चाहिन्छ नक्सायो भूमिनी ल्याइन्छ चौतारीको बार पिपलुलाई भार माया पर के रमाइलो तर सबैको चाहिन्छ नक्सायो भूमिनी ल्याइन्छ चौतारीको बार पिपलुलाई भार माया पर के रमाइलो तर चौतारीको बार पिपलुलाई भार माया पर रमाइलो तर हे तिमीले हामीले मात्रै भनेर कहाँ हुन्छ देश हाँक्नेको भगवान मोदी भात नि खान्नन् मोदीलाई नसोधी चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर भगवान मोदी भात नि खान्नन् मोदीलाई नसोधी चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर चौतारीको बार पिपलुलाई भार छैन पर माया गर हे हामी सबै यो देशमा अटाउने हामीले नै हो ती भ्रष्ट हटाउने चौतारीको बार पिपलुलाई भार माया पर रमाइलो तर यो देशमा हटाउने हामीले नै हो ती भ्रष्ट हटाउने चौतारीको बार पिपलुलाई भार माया पर के रमाइलो तर चौतारीको बार पिपलुलाई भार माया पर के रमाइलो तर ए जनता आवाज उठाउँदै आइरहेछन् भ्रष्टाचारी संरक्षण पाइरहेछन् चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर उठाउँदै आइरहेछन् भ्रष्टाचारी संरक्षण पाइरहेछन् चौतारीको बार पिपलुलाई भार छैन पर मलाई माया गर चौतारीको बार पिपलुलाई भार छैन पर माया गर हे
गरून् भ्रष्टाचार टम्म हो जनता जागे अब 2 वर्षसम्म हो चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ भ्रष्टाचार टम्म हो जनता जागे 2 वर्षसम्म हो चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ। ए कोही कोही बोल्छन् कोही जनता सुन्छन् बुद्धिजीवी के कारण चुप हुन्छन् चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर कोही जनता सुन्छन् बुद्धिजीवी के कारण चुप हुन्छन् चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर। हे सबै पार्टीमै टिक्या छन् बुद्धिजीवी सबजना बिक्या छन् चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ पार्टीमै टिक्या छन् बुद्धिजीवी सबजना बिक्या छन् चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ। ए मनमा माया थोरै साँचला यही चालाले कसरी देश बाँच्ला चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर थोरै साँचला यही चालाले कसरी देश बाँच्ला चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर। हे पर्दैन नि बस्नु धेर तनावमा नयाँ अनुहार आउनेछन् चुनावमा चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ पर्दैन तनावमा नयाँ अनुहार आउनेछन् चुनावमा चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ। ए हुँदैन कि माया नि दया नि पार्टीबाटै निस्किन्छन् नयाँ नि चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर माया नि दया नि पार्टीबाटै निस्कन्छन् नयाँ नि चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर। हे बदलिन्न देश ह्यान्डसम र दामीले बदल्ने हो मिलेर हामीले चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ ह्यान्डसम र दामीले बदल्ने हो मिलेर हामीले चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ चौतारीको बर पिपलुलाई बर माया पर रमाइलो छ। हे विकास गर्ने सबैलाई बाँडौँ ज्ञान सुरु गरौँ हामी नै अभियान चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर हामी नै बाँडौँ ज्ञान सुरु गरौँ हामी नै अभियान चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर चौतारीको बर पिपलुलाई बर छैन परपर मलाई माया गर। हे
वीर पुर्खाको इतिहास सुनाउनु, राष्ट्रप्रेमी भान्जीलाई बनाउनु। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। इतिहास सुनाउनु, राष्ट्रप्रेमी भान्जीलाई बनाउनु। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। ए देश बनाउनको लागि फेल खाइसक्यो पुरुषको दारीले, लिगौँ अब नेतृत्व नारीले। राष्ट्रपति नारी नि भाकै हो, जो भए नि उही पाराकै हो। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। नारी नि भाकै हो, जो आए नि उही पाराकै हो। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। ए पार लगाउँछौँ छ देशमा धराप्नी, छैन हामीलाई सतीको सराप्नी। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन माया गर। छ देशमा धराप्नी, छैन हामीलाई सतीको सराप्नी। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन मलाई माया गर। हे दिदीको यो वाक्य नै धराप हो, देशलाई सती होइन सत्ताको सराप हो। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। वाक्य नै धराप हो, सती होइन सत्ताको सराप हो। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। ए देश बनाउने निकालौँ पारै, परिवर्तन गरौँला बिस्तारै। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन मलाई माया गर। ए यो नारी पुरुष सृष्टिको जाति हो, देशको माया सबभन्दा माथि हो। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। सृष्टिको जाति हो, देशको माया सबभन्दा माथि हो। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर चौतारीको बर पिपलुलाई भर, माया पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, माया पर मलाई माया गर। विक्रम परियार र सुमित्रा तामाङको यो भाका निकै सर्वाधिक चलेको भाका हो, त्यसकारण जोरदार ताली दिउँ विक्रमजीलाई र सुमित्राजीलाई। अझै पनि विक्रम र सुमित्राजीलाई सँगै ल्याएर हामीले गीत गाउने मेसो मिले होइन। एकदम यही कार्यक्रमबाट उहाँलाई वेलकम छ। जेरी बहिनी तपाईँलाई धेरै धन्यवाद र रमेशजी तपाईँलाई धेरै धेरै धन्यवाद। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, मलाई विश्वास छ बोस्टन लोक सुशेली समूहका
मेन केसी सरले स्टेजको आजभोलिको हाम्रो अप्ठ्यारो देखेर उहाँहरूले भन्नुभएको छ कि कृष्णजी अब तपाईँ नयाँ स्टुडियो बनाउनु भयो, धेरै कलाकारहरू अट्ने, धेरैलाई व्यवस्थित हुने भने मेरो तर्फबाट 1 लाख म पहिलोचोटि पठाइदिन्छु भन्नुभएको छ। उहाँलाई जोरदार ताली। बोस्टन लोक सोसियली समूहले कहिले पञ्चेबाजा, कहिले क्यामेरा, इन्द्रेणी कोषको लागि उहाँहरूले साथ दिइराख्नु भएको छ। संसारभरिका भगवान् रूपी दर्शकलाई धेरै धेरै धन्यवाद। जेरी दिदीले जुन तरिकाले, जुन प्रकारले आज दोहोरी गाउनु भयो त्यो साँच्चै गौरवमय छ। यो अवस्थामा उहाँले जुन इनर्जी लिएर दोहोरी गाउनु भयो, उहाँले यो साबित गरिदिनु भयो कि जसरी तपाईँको आमा 2 दिनको दिन घाँस काट्न जानुहुन्थ्यो भन्नुहुन्थ्यो, पुर्खाको त्यो इनर्जी अझै पनि हाम्रा महिलाहरूमा ताजै छ। यो उहाँले साबित गरिदिनु भएको छ। र अर्को कुरा, म कृष्ण दाइले अघि पनि भन्दै हुनुहुन्थ्यो यो इन्द्रेणी सकिन्छ कि भन्ने मलाई डर लाग्छ, यो इन्द्रेणीको भविष्यदेखि डर लाग्छ। तपाईँले कति पनि चिन्ता लिनु पर्दैन जस्तो लाग्छ दाइ। मेरा हजुरबुवाले बनाएको चौतारो अझै पनि ताप्लेजुङ फाकुम्बामा छँदैछ। त्यसकारण तपाईँले यो चौतारो बनाउनु भएको, चौतारो पनि देशभरिका लाखौँ मानिसहरू अटाउने, लाखौँ भाकाहरू अटाउने, हामीले बिर्सिसकेको हाम्रै अनुहार सम्झाउने यो चौतारो तपाईँले बनाउनु भएको हो। यहाँबाट कोही गए पनि यो चौतारो सकिँदैन, पुराना जाँदै गर्छन्, नयाँ आउँदै गर्छन्, चौतारो रहिरहन्छ। कार्यक्रम इन्द्रेणी लिने र दिने एउटा मन्दिर हो। लिदीको पहिरो यसरी गयो जो पहिरो कारुणिक र अकल्पनीय थियो, त्यही पहिरोमा इन्द्रेणी पुग्यो। सायद घनघस्याको उकालो जस्तै लिदीको पहिरो चढ्न उकालो छ, तर हाम्रा इन्द्रेणीका त्यो 6 जनाको टिम हामी सदा सदा जान्छौँ। त्यसमा लक्ष्मीजी, पावल भाइ, म, जीवन टन्डन, दीपक घिमिरे, कृष्ण बजगाई, शर्मिला श्रेष्ठ बहिनी गएको थियौँ। साँच्चै त्यो पहिरोमा जाँदाखेरि हामीलाई एउटा याद थियो, त्यहाँ माथि एउटा घरमा बहिनी हुनुहुन्थ्यो, उहाँको बुवा झाँक्री पनि हुनुहुँदो रहेछ, धनी पनि हुनुहुँदो रहेछ, उहाँको आमा स्वयंसेविका। उहाँका बुवा बितेपछि एउटी बहिनीले म स्वयंसेविका बन्ने थियो, नर्स पढ्ने थिएँ मलाई भनेर धुवाधर रुनुभएको थियो। त्यही रुवाईसँग सृजना तामाङ उपाध्यक्ष पनि रुनुभएको थियो। मैले भनेको थिएँ, सृजना दिदी तपाईँ नरुनुहोस्, तपाईँको साथमा हामी छौँ। देशैभरि बाढी र पहिरो गयो यो वर्ष, साँच्चै कारुणिक पहिरो। अस्ति मात्र हामी पुग्यौँ, यो 28 गते भाद्रमा गएको नाकुचेको पहिरो यतिसम्म आउँदा लाग्छ धेरै पीडा छ। त्यहाँ आएको पैसा हामीले इन्द्रेणीमा जहाँबाट जसले पैसा पठाउँछ जस्ताको तस्तै दिन्छौँ, तर सुरुवातमा जो बढी पीडित छ त्यसलाई दिनु होला भन्नुभएको पैसा कलेक्सन भइरहेको छ। हाम्रो विचारले जहाँ जहाँ देख्छौँ त्यहीँ त्यहीँ दिन्छौँ। यदि कसैलाई शङ्का छ कृष्ण कणेलले इन्द्रेणीले पैसा कतै गडबड बनाउँछ भनेर भन्नुहुन्छ भने कृपया तपाईँ आफै आएर 5 महिना यो व्यवस्थापनमा बस्दिनुहोस्। तपाईँलाई नमन छ अनि इन्द्रेणीले कसरी गर्छ थाहा पनि पाउनुहोस्। 5 महिना टिक्न सक्नुहुन्छ कि हुन्न त्यो पनि विचार गर्नुहोस्। जलजला गाउँपालिका 6 का टोली, मराङका टोली आउनु भएको छ, यहाँ भीमाका टोली आउनु भएको छ, कस्तो संजोग मिलेको छ, त्यहाँ पनि पहिरो त्यस्तै गएको। जेरी बहिनीलाई जोरदार ताली दिउँ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका लिदीमा गएको बाढी पहिरोबाट पीडित परिवारको लागि इन्द्रेणी मार्फत प्राप्त भएको रकम यस प्रकार छ। हामी विभिन्न व्यक्तित्व जसले जहाँबाट जति पठाउनु भयो उहाँलाई धेरै धन्यवाद दिन्छौँ। कनकुमारी राणाको नेतृत्वमा युकेबाट साथीभाइ तथा आफन्त मिलेर सङ्कलन गरी पठाएको 3,66,130 हस्तान्तरण गर्नुभएकोमा चापाकोट नगरपालिका बाहुनडाँडा स्याङ्जाका मृगौला पीडित युवराज फालको लागि रु 1 लाख दिनुहोला भन्नुभएकोले मिति 2077 5 महिना 4 गते निजको खातामा उक्त रकम पठाइदिइसकेका छौँ भने त्यस्तै इन्द्रेणीको कोषको लागि 10,000 र इन्द्रेणी व्यवस्थापनको लागि 20,000 राखेर बाँकी 2,36,130 बाढी पीडितको लागि र अन्य पीडितको लागि बाँडेर दिनुहोला भन्नुभएकोले 1 लाख बाढी पीडितको लागि बाँड्दा सिन्धुपाल्चोकको लिदी र म्याग्दीको लागि 50,000 का दरले बाँडेर बाँकी 1,36,130 विभिन्न दुखी पीडितको लागि राखेका छौँ। उहाँहरूलाई जोरदार ताली। भीमसेन सेलो सञ्चालन समितिका उपाध्यक्ष सानुकान्छी स्याङ्बो र सदस्य जुनामाया दोङ, दाई इन्द्र दोङ, झाँक्री सानु कान्छीमाया साङ्बोको परिवार आशामाया दोङबाट रु 20,000 साथै भीमसेन सेलो सञ्चालनबाट विनोद लोप्छन् मार्फत जुनामाया वाइबाबाट 1,100 गरी जम्मा 21,100 पठाउनु भएकोमा 1,100 गाडीमा तेल हाल्नुहोला र 20,000 लिदीको बाढी पहिरोलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। यसै गरी प्रतिभा श्रेष्ठको नेतृत्वमा कोलोराडो अमेरिकाबाट 6 जना मिलेर $316 को 36,412 पठाउनु भएकोमा इन्द्रेणीको लागि 6,412 राखेर बाँकी 30,000 बाट लमजुङ म्याग्दी र जुगलको लागि 10,000 का दरले दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली।
क्यानाडा ओन्टारियोमा बसोबास गर्ने नेपाली भाषी भुटनी दुलाल परिवार र अन्य सहयोगी मनहरूबाट पठाएको 260 क्यानेडियन डलरको नेपाली रुपियाँ 21,586 पठाउनु भएकोमा 5,000 गौशाला गाईको लागि 1,000 इन्द्रेणीको लागि राखेर 15,586 बाँडी पीडितको लागि दिनुहोला भन्नुभएकोले म्याग्दी र जुगलको लागि 7,793 का दरले भाँडेका छौँ। जोरदार ताली। 67 वर्षकी लक्ष्मीदेवी कार्की चितवन खैरेनी ज्यामिरेबाट आफ्नो श्रीमानको एक्सिडेन्ट भएर निधन भएकोले उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको नामबाट बाढी पीडितको लागि रु 10,000 दिनुहोला भन्नुभएकोले म्याग्दी र जुगल पीडितलाई हामीले 5,000 का दरले बाँडेर दिएका छौँ। उहाँलाई पनि जोरदार ताली। चन्द्रबहादुर सार्की सपरिवार मिलेर भुटान चिराग नेपाल तिमाई क्याम्प हाल अमेरिकाको टेन सिटीबाट उहाँ आफै एक्सिडेन्ट भएर खुट्टा भाँचिएर हाल उपचार गरिरहेको भए पनि बाढी पीडितको लागि दुःख पीडा देख्न नसक्ने हुनाले 15,583 पठाउनु भएकोमा 2,583 इन्द्रेणीको लागि राख्नु र बाँकी 13,000बाट लिदी पहिरोको लागि र म्याग्दीको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। पहिरो पीडित परिवारलाई 6,500 का दरले बाँडेका छौँ। उहाँलाई जोरदार ताली दिनुहोला। सानो काजी श्रेष्ठ मदन देवपुर नगरपालिका 7 काभ्रे हाल मलेसियाबाट 5,714 हस्तान्तरण गर्नुभएकोमा 1,214 इन्द्रेणीको लागि राखेर बाँकी 4,500 जुगलको लिदी पीडितलाई दिएका छौँ भन्नुभएको छ। उहाँलाई जोरदार ताली। कतारबाट CCIC कम्पनीमा कार्यरत नेपाली प्रवासीहरूको तर्फबाट 216 जना मिलेर विज्ञान बस्नेत मार्फत 1,37,945 पठाउनु भएकोमा सिन्धुपाल्चोक जुगलको लिदीबाडी पीडितको लागि 50,000, म्याग्दीबाडी पीडितको लागि 40,000, लमजुङ पीडितको लागि 20,000, गौशालाका गाईको लागि 5,000, इन्द्रेणी कोषको लागि 5,000, इन्द्रेणी व्यवस्थापनलाई 5,000 र बाँकी 12,945 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। सबै विवरण मिति 2077 5 महिना 3 गते स्टुडियोको कल्पना दाहाल र बालचन्द्र बरालको दोहोरी कार्यक्रममा उहाँहरूको लिस्ट हामीले पढेका छौँ। जोरदार ताली। दुर्गाबहादुर थापा जापानबाट स्वर्गीय ससुरा र आमाको सम्झनामा लक्ष्मीदेवी कार्की मार्फत 60,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 50,000 सिन्धुपाल्चोकको लिदीको बाढी पीडितलाई दिनुहोला भन्नुभएकोले लक्ष्मी कार्कीको स्वर्गीय बुबा तपन भण्डारीको सम्झनामा 5,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई जोरदार ताली। मनिक लामाको अध्यक्षतामा अमेरिकाको बोस्टन सहरबाट प्राप्त रकमको विवरण यस प्रकार छ। नाभिराज तामाङ $151, लोक लामा गोले $151, राज लामा $151, इमान थिङ $151, प्रेम तामाङ $101, मनिक लामा $101, विजय तामाङ $101, गोर्खबहादुर तामाङ $101, रबिन लामा $101, सुनिल लामा, चतुर्मान तामाङ $101, सुभाष तामाङ उहाँले $101, जीवन तामाङ $101, पदम कुमार घिसिङ $101, प्रवीण तमोन तामाङ $101, बुद्ध वज्र तामाङ $101, कुसुम तामाङ $51, सुजता लामा $51, मदन लामा $51, रूपेश तामाङ $51, सुरेन्द्र तामाङ $51, जम्मा $2,018 को नेपाली रुपियाँ 2,38,860। गोमा विश्वकर्मा सिन्धुपाल्चोक मेलम्ची हाल कुवेतबाट 20,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर बाँकी 15,000 लिदीबाडी पहिरोको लागि दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार। यसै गरी भवानी गौतम, रणमाया गौतम र छोराहरू बल गौतम, अशोक गौतम, नाति सुशान्त गौतम अनि टिका दाहाल भुटान न्याउली भेलडाङ्गी 1 हाल ओहायो एटना अमेरिकाबाट $330 को नेपाली रुपियाँ 39,225 मा नेपाल स्नेहिकाको लागि 10,000, धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित रङ्गशालाको लागि 5,000, इन्द्रेणीको लागि 4,225 र बाढी पीडितको लागि भनेर 10,000 दिनुहोला भन्नुभएकोले लिदी पहिरोको लागि ल्याएका छौँ भने भाग्य नेउपाने युट्युबको भिडियो हेरेर पोखराकी ब्लड क्यान्सर सानी नानी विशु गौतमको लागि 5,000 र धरानकी माझी परिवारकी पीडित र हजुरबा र नातिनीको लागि 5,000 पठाउनु भएको छ। उहाँहरूलाई जोरदार ताली। कामी शेर्पा, पासाङ डिकी शेर्पा, छारी सोलुखुम्बु नाम्चे वार्ड नम्बर 6 हाल अमेरिकामा बसोबास। उहाँले 58,705 पठाउनु भएकोमा लिदीबाडी पहिरो परिवारको लागि 20,000, लमजुङको पहिरोको लागि पीडितको परिवारको लागि 15,000, नन्दा सिंहसँगै आउने बहिनीको लागि 3,000, नन्दा सिंह बहिनीसँग आउनुभएको थियो अर्को बहिनी उहाँको लागि 3,000, निश्चल गुरुङको लागि 3,000, खगेन्द्र विश्वकर्माको लागि 2,000, क्यान्सर पीडित वृद्ध आमाको लागि 3,000 र बाँकी 12,000 विभिन्न पीडितहरूलाई 4 जनालाई 4,000 का दरले मिलाएर दिनुहोला र बाँकी 705 इन्द्राणीको गाडीमा तेल हाल्नुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली।
सुनिता गुरुङ सहित हङकङबाट जोनसन कम्पनीमा कार्यरत 29 जना मिलेर पठाउनु भएको रकम 45,346 मध्ये 20,000 विक्रम सुनारका लागि, 20,000 बाढी पितुरको लागि दिनुहोला भन्नुभएकोले जुगल र लमजुङको लागि 10,000 का दरले बाँडेका छौँ भने बाँकी 5,346 इन्द्रेणीको लागि राखेर सबै विवरण लमजुङ बाढी पीडितको लिस्टमा हामीले राखेका छौँ। त्यही लमजुङको पहिरो हस्तान्तरणमा तपाईँहरूले हेर्नुहोला। जोरदार ताली। बागवीर घिसिङ र लकमान योन्जन सहित अमेरिकाको पेन्सिल्भेनियामा बसोबास गर्ने निम्न सहयोगीबाट प्राप्त रकमको विवरण यस प्रकार छ। बागवीर घिसिङ श्रीमती चन्द्रमाया घिसिङ $100, शेरबहादुर योन्जन तामाङ $200, लकमान योन्जन तामाङ सपरिवार $110, सनमाया घिसिङ सुब्बा सपरिवार $100, सुकट डोल्मा योन्जन $50, बुद्ध सिंह बोलोन तामाङ $50, सनमाया घिसिङ तामाङ $50, भीमबहादुर तामाङ $50, गोकुल योन्जन तामाङ $50, निम मोक्ताङ $20, बिर्ख योन्जन तामाङ $20, चन्द्रमाया गुरुङ $51, कुबी सिंह सुब्बा $10, कुर्मती तामाङ $15, सङ्घको कोषमा $400 गरी जम्मा $1,316 को नेपाली रुपियाँ 1,50,836 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर बाँकी 1,40,836 सिन्धुपाल्चोकको जुगलबाडी पीडितको लागि दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई जोरदार ताली। मङ्गली तामाङको नेतृत्वमा ओमानबाट 17,300 पठाउनु भएकोमा 10,000 सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदीको पहिरोबाडी पीडितलाई दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई सबै विवरण लमजुङको लिस्टमा हामीले समावेश गरेका छौँ। जोरदार ताली दिउँ। र आज जम्मा 6,43,990 रुपियाँ हामीले जुगलको लिदी पहिरोको लागि ल्याएका छौँ। दर्शकवृन्द, यसमा कहीँ 1 रुपियाँ पनि तलमाथि भयो भने हामी गएदेखि यो कार्यक्रम हेरेर तपाईँ व्यवस्थापक भक्तबहादुर देवाललाई 98 41 48 98 35 मा फोन गर्नुहोला। यदि तपाईँले पठाएको पैसा कृष्ण कणेलको नाममा अनगिन्ती फजुल मान्छेहरूले पेजहरू खोलेका छन्, त्योभन्दा अरूले लिएको पैसाको म जिम्मेवारी हुने छैन। अफिसमा पनि रेकर्डिङ हुन्छ, सबै फेयरिस्ता हामीले रेकर्डेड राखेका छौँ। त्यसकारण पनि इन्द्राणी जस्ताको तस्तै नाम राखेका हौँ र लिदीको पहिरोको लागि हामीले यो पैसा आज ल्याएका छौँ। हामी गएर हुँ दिन रहर लाग्थ्यो, तर देशैभरि यति बाढी पहिरो र यति समस्याहरू छन्, हामी चाहेर पनि सकिराखेका छैनौँ। हेर्नुहोस् त, हामीले सुरुमै गएर मृतक परिवार, पूर्ण क्षति परिवार र आंशिक क्षति कुनै पनि घर पनि छैन कि इन्द्राणीले सहयोग नगरेको घर। हामी लिदीका प्रत्येक घरमा पुगेका छौँ। जतिले लिदीको पहिरोमा सहयोग गर्नुभयो, मलाई त्यहाँ जाँदाखेरि लाग्यो यति नजिक काठमाडौँको राजधानी नजिक रहेको सिन्धुपाल्चोक जिल्ला साँच्चै कर्णालीभन्दा विकट रहेछ। त्यहाँका मानिसले नेपाली भाषा बोल्न पनि जान्नु हुँदो रहेछ। लगभग टेलिभिजनको त कुरै रहन्छ, पोहोरबाट बल्ल बत्ती गएको रहेछ। अझै पनि प्रत्येकका घरमा टिभी रहन्छन्। हामीलाई पनि धेरै चिन्नु भएन, काठमाडौँ बस्नेले मात्रै चिन्नुभयो। तर सृजनाजी, तपाईँ सानो उमेरमा दुःख पाएको गरिब परिवारमा जन्मेर उपाध्यक्ष हुनुभएको छ। आज राजनीतिक नेताभन्दा मान्छेले नाक खुम्च्याउँछन्। युवराजी, धेरै धन्यवाद छ। यो इन्द्रेणी समाजलाई सर्वप्रथम धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका लिदी वडा नम्बर 2 पर्छ। लिदी बस्तीमा 172 घर धुरीमध्ये 29 घर पूर्ण क्षति भएको र 39 जनाले ज्यान गुमाइएको अवस्था थियो। त्यही बखत 4 गते चाहिँ इन्द्रेणी समाजको टिम चाहिँ आइपुग्नु भएको थियो। उहाँहरूले त्यतिखेर पनि क्यास सहयोग गर्नुभएको थियो। तत्काल मलम पट्टी लगाउने उहाँहरूको अभियान हामीसँग छ। अझै पनि निरन्तर सहयोग गर्छु भनेर त्यही दिन उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो। त्यतिखेरको दिन दर्दनाक अवस्था थियो। उहाँहरूलाई त्यो प्रत्यक्ष घटना थाहा छ, त्यहाँको चाहिँ ठाउँको बारेमा थाहा छ। 6 घन्टाको उकालो बाटो उहाँहरूले हिँडेर आइपुग्नु भएको थियो। पहिलो पटक नै हो मिडिया त्यो ठाउँमा चाहिँ त्यो घटना पश्चात आइपुग्नु भएको चाहिँ। म प्रत्यक्ष त्यो स्थलगत ठाउँमै घटना घटेको दिनदेखि नै थिएँ। त्यस कारणले म त्यो दिन एकदमै खुसी भएकी थिएँ कि मलमपट्टी लगाउनको लागि जुनसुकै विधामा रहे तापनि, जुनसुकै क्षेत्रमा काम गरेर बसिरहँदा पनि, तर एउटै उद्देश्य सबैले परेको घाउ सबैले पर्ने रहेछ, सबैको मुटुले छुने रहेछ। अहिले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नै दुःख आफ्नै पीडा सम्झेर यो एउटा लोकगीत, एउटा चाहिँ हाम्रो संस्कार संस्कृतिसँग जुन आबद्ध भएको संस्था समाज जस्तो लाग्छ, तर पनि यो समाजले विभिन्न क्षेत्रमा यो एकदमै सहयोग गर्नलाई चाहिँ अहिले सकिराखेको अवस्था छ। सबै हाम्रो देशभरिमा एकदमै लोकप्रिय बनेको छ इन्द्रेणी समाज। मलाई एकदमै खुसी लागेको छ। मलाई धेरै चाहिँ धन्यवाद दिन मन छ। आज मलाई यहाँ चाहिँ फेरि पनि प्रत्यक्ष रूपमा उपस्थित गराउनु भएको छ र यो पैसा जुगल गाउँपालिकाको लागि
विभिन्न ठाउँ विभिन्न देशबाट चाहिँ पठाउनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। इन्द्रेणी समाजले यस्तै गरेर सबैजनाको विश्वास जित्न सफल हुन् कामना पनि गर्न चाहन्छु। म भन्दिनँ कि जुगल गाउँपालिका सिन्धुपाल्चोकमा मात्र यो घटनाहरू घटिरहेका छन्। सम्पूर्ण ठाउँमा धेरै ठाउँमा यहाँ चाहिँ हाम्रो अरू जिल्लामा म्याग्दी जिल्लामा पनि यस्तै खालको घटना घटेको अवस्था छ। यो पीडामा सबैजनाले एक भएर मैले फेरि पनि भने जो कोही लोकदोहोरीको क्षेत्रमा रहे तापनि कुनै कम्पनीमा काम गरेर रहँदा पनि आफ्नो क्षेत्र जे जस्तो भए तापनि तर उद्देश्य एउटै थियो। मलाई आज हाम्रो रमेश प्रसाई दाजुप्रति एकदमै धन्यवाद दिन मन लागेको छ। अनि हाम्रो जेरी दिदी उहाँहरूले गीत सङ्गीत मार्फत पनि देशभक्त जनाउनु भएको छ। देशप्रतिको माया यो माटो यो भूमिको मायालाई उहाँहरूले एकदमै गीत मार्फत पनि यस्तो मन छुने गरेर चाहिँ प्रस्तुत गर्नुभएको छ। यो इन्द्रेणीले लोकदोहोरी मार्फत विभिन्न क्षेत्रमा जसरी जे कुरा प्रस्तुत गरे तापनि यो देशको माटोलाई चाहिँ भुलेको छैन। देशको माटोको लागि मात्रै बढी फोकस गर्नुभएको छ। यसकारण म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेलैमा यो बुद्धि लिनु पर्छ हेर अहिले राम्रो काम गरेपछि धोका हुन्न कहिले। दाईको नाताले अध्यक्ष ठुलै मान्छे भए पनि आशिष दिएँ मैले। जब जेरी बहिनी र मैले टुक्काबाट गीत गायौँ आज नेपाल टुक्कामय भएको छ र टुक्कामा धेरैको विकास भएको छ। इन्द्रेणीले मौलिकतामा बाल मस्तिष्कमा घुसाएर सबैजना जिया भुषाल जस्ता सम्झिँदा पनि इन्द्रेणीमा पुग्ने कल्पना गर्ने भइसक्नु भएको छ। आयुषा जस्ता जन्मिनु भएको छ। मलाई लाग्छ जेरी बहिनी तपाईँ युगको एउटा समक हो। त्यसकारण मलाई लाग्छ तपाईँ हामी भनेको अरूभन्दा फरक हुनु पनि पर्छ। किनभने युग हाँक्ने मान्छेहरूले आफ्ना अप्ठ्यारा गाह्राहरूलाई महसुस गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ। त्यसकारण तपाईँ यो सुत्केरी अवस्थामा पनि बहिनी तपाईँ आउनुहोस्, मैले भेट्न मन लागेको छ। मैले आउन भ्याइनँ, अस्ति नै आउनुपर्ने भान्जीलाई हेर्न। भान्जीको मुख हेर्दाखेरि हाम्रो चलन केही न केही दिनुपर्छ। यो 20,000 तपाईँलाई सुत्केरी खर्च मेरो तर्फबाट फेरि पनि पर्दा दाई साथमा छ। तपाईँको अहिले दोहोरी पनि बन्द छ, दोहोरी खोल्नु भएको थियो जुनकिरी मलाई थाहा छ। यतिखेर म शङ्कर छेत्रीलाई पनि जोरदार ताली दिउँ। असाध्यै माया गर्नु होला, बहिनीलाई धेरै दुःख नदिनु होला, यस्तै हिँडिराख्न पार्नु होला। फेरि अर्कोचोटि पनि आएर धेरैले यो सुत्केरी भएको सबभन्दा पहिलोचोटि गाउनु भयो। तपाईँभन्दा अलि पछाडि शोभा कार्की बहिनी पनि सुत्केरी भएर पहिलोचोटि आएर गाउनु भएको थियो। विशेष त यो समस्त दर्शक श्रोताको मनमुटुमा ढुकढुकीमा बस्न सफल कार्यक्रम इन्द्रेणी र आज एउटा अनौठो संयोग हाम्रो रमेश प्रसाई भाइसँग गीत गाउने अवसर जुर्यो। पब्लिक स्पिकरको रूपमा चिनिन्छ। उहाँले राष्ट्रको बारेमा धेरै राम्रा राम्रा सवालमा बोल्नुभएको छ। मैले सबै वाच गरेको छैन तर मलाई उहाँको एउटा वाक्य एकदम मन परेको थियो। पब्लिक स्पिकर जितिसकेपछि मैले मेरो देशलाई स्वर्गसँग दाँजेर निकै ठुलो भुल गर्ने भन्ने त मलाई पनि मनमा छ थियो। मान्छे किनभने स्वर्ग पटक पटक असुरहरूको उपनिवेशमा बस्यो तर नेपाल कसैको पनि उपनिवेशमा बसेको छैन भन्ने उहाँको त्यो धारणाले मलाई त्यो सत्यता पनि थियो। अनि मलाई पनि यो यस्तो राष्ट्रको बारेमा चिन्ता गर्ने यस्तो बौद्धिक मान्छे यस्तो अध्ययनशील मान्छेसँग भेट गर्न पाए हुन्थ्यो भन्ने थियो। तर उहाँले त गीत पनि गाउनु हुँदो रहेछ। उहाँसँग दोहोरी गाउन पाएँ, अत्यन्तै खुसी लाग्यो। र आज इन्द्रेणी अब यो कार्की पार्टी प्यालेसबाट यहाँहरूको माझ आइरहेको छ। इन्द्रेणीले चाहेको स्टुडियो छिटै बनेर अबको नयाँ स्टुडियोको पहिलो गायिका पनि बबिता बान्या जेरी नै बन्न पाओस्। र सालिजा गाविसबाट आउनु भएको छ अनि म्याग्दीको बिमोबाट आउनु भएको छ। बिमोमा चाहिँ म पुगेको छु। म एकचोटि त्यहाँ महोत्सव हुँदा गएको थिएँ। त्यहाँबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धन्यवाद। मराङबाट आउनु भएको छ। भन्न मन लाग्यो इन्द्रेणीमा धेरै पटक आएर गीत गाएँ। सबैले तपाईँ गीत असाध्यै राम्रो छ भन्नुहुन्छ, एकदम हौसला दिनुहुन्छ। तर आर्थिक रूपमा पहिलोचोटि मलाई टोपेन्द्र घरती पछि उहाँसँग मेरो भेट भयो। साउदीमा हुँदा उहाँले मलाई रु 6,000 सहयोग गर्नुभएको थियो गीत मन पराएर। र दोस्रो पटक यो 20,000 पाएको छु। यो चाहिँ अब छोरीको मुख हेर्नको लागि भन्नुभएको छ दाइले। अब मेरो छोरीले राम्रोसँग देख्छै देख्दैन यत्रो हात्तीका नोटहरूलाई। अक्षर सुरु भएको छ थाहा छ नि कबाट, ढुक्क हुनु सुरु हुन्छ हजुर र मबाट। त्यसमै रमेश प्रसाई जोडी इन्द्रेणीका सबै हर कलाकार ल्याउँदाखेरि झकास हुन्छ तपाईँ पुरै छैन। धेरै धन्यवाद। दोहोरी पनि गाउँछु मैले, टुक्का पनि भ्याउँछु। नयाँ स्टुडियोमा गीत गाउने बेलामा छोरी पनि ल्याउँछु। धन्यवाद। कृष्ण कँडेलज्यूलाई खास गरी यो कार्यमा अझै पनि उहाँको चाहिँ प्रगति मिलोस् र सबै उहाँले चाहिँ यस्ता यस्ता पुनित क्रियाकलापहरूमा चाहिँ अझै उहाँले चाहिँ गर्दै जानुहोस्। यसको लागि चाहिँ मैले हार्दिक धन्यवाद र सफलताको कामना समेत गर्दै धन्यवाद टक्राउँछु। धन्यवाद। यहाँहरूलाई धेरै धन्यवाद दिँदै आज कार्यक्रमबाट बिदा हुन्छौँ। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्ते। यहाँका च्यानलहरू सुखद रहन्।